कर्णालीमा खेती नगरी बाँझो राखिएको जग्गालाई सदुपयोग गर्न व्यवसायिक कृषि करारको प्रावधान ल्याइएको छ। प्रदेशसभाबाट पारित भएको कर्णाली कृषि व्यवसाय प्रवर्धन ऐन 2079 खेती नगरी कानूनले तोकेको अवधिसम्म बाँझो रहेको जग्गा सम्बन्धित जग्गा धनीको मंजूरीमा प्रदेश सरकारले करार सम्झौता गरी प्रयोगमा ल्याउन सक्ने व्यवस्था गरेको हो। ऐनको परिच्छेद 4 व्यवसायिक कृषि करारको व्यवस्था गरिएको छ। कृषि योग्य जग्गा कृषि परियोजना बमोजिम सार्वजनिक जग्गाको हकमा स्थानीय तहको सिफारिसमा र वन क्षेत्र नभएको सामुदायिक वनको जग्गाको हकमा स्थानीय तह र सम्बन्धित वनको सहमतिमा प्रदेश सरकारले निश्चित सीमा तोकी करारमा लिने दिने व्यवस्था मिलाउन सक्नेछ। जग्गा धनीले आफैले कृषि प्रयोजनको लागि प्रयोगमा ल्याउने भए समय माग गरी जग्गा फिर्ता गर्न सकिने ऐनमा उल्लेख छ। जग्गा करारको गलत प्रयोग हुन नदिन प्रदेश सरकारसँग जग्गा करारमा लिने व्यक्ति वा संस्थाले सो जग्गा पुनः अर्को पक्षलाई करारमा दिन नसक्ने व्यवस्था गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले प्रदेशको खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न कृषि योग्य जमिनको सदुपयोगद्वारा कृषिको आधुनिकीकरण, उत्पादनको विविधीकरण, बजारीकरण, सामूहिक खेती प्रवर्धन तथा व्यवसायीकरणबाट उत्पादन वृद्धि गरी कृषि क्षेत्रको समग्र विकास गर्ने उद्देश्यले ऐन ल्याएको जनाएको छ। प्रदेशसभाबाट प्रमाणीकरण भइसकेको यो ऐन कार्यान्वयनमा आइसकेको छ। विगतमा ऐन नहुँदा वर्षेनी कार्यविधिबाट बजेट खर्च गर्दै आएको मन्त्रालयले बैंक ब्याज अनुदान लगायतका कार्यक्रम यसै कानून अन्तर्गत सञ्चालन गर्नेछ। ऐनमा कृषि व्यवसाय कानून बमोजिम दर्ता नवीकरण गर्नुपर्ने, कृषि व्यवसायबाट वञ्चित गर्न नहुने, साझेदारीमा कृषि व्यवसाय सञ्चालन गर्न सकिने तर साझेदारी व्यवसायमा प्रदेश सरकारको स्वामित्व रहने गरी व्यवस्थापन करारमा दिने वा लागत साझेदारीमा सहभागी गराउनु पर्ने उल्लेख छ। प्रदेश सरकारले स्थानीय आवश्यकता, भौगोलिक सम्भाव्यता, प्राविधिक उपयुक्त, व्यवसायी, उपभोक्ताको हितलाई मध्यनजर गरी विशेष कृषि उत्पादन क्षेत्र तोक्न सक्नेछ। विशेष क्षेत्रमा प्रदेश सरकारले निश्चित अवधि तोकेर सुविधा दिन सक्नेछ। प्रदेश कृषि व्यवसाय प्रवर्धन गर्न कृषि मन्त्रीको अध्यक्षतामा व्यवसाय कृषक कृषि सहकारी समितिको प्रतिनिधित्व हुने गरी समिति गठन सम्बन्धी प्रावधान राखिएको छ। यसै गरी कृषि उपजको बजारीकरणका लागि सरकारले बजार व्यवस्थापन गर्ने, कृषि व्यवसाय समूह, सहकारी वा कम्पनीले कृषि निर्देशनालयको अनुमति लिई कृषि बजार व्यवस्थापन गर्ने व्यवस्था गरिएको छ। स्थानीय तहमा कृषि बजार सञ्चालन गर्न सम्बन्धित पालिका प्रमुखको अध्यक्षता सरकारवाला सहितको समिति गठनको प्रावधान छ। कर्णालीमा आवश्यकताको आधारमा निजी क्षेत्र आफैले कृषि बजारको स्थापना तथा सञ्चालन गर्न सक्ने व्यवस्था छ। ऐनको दफा 18 कुनै व्यक्ति वा संस्था वा कम्पनीले आफ्नो निजी लगानीबाट कृषि बजारको स्थापना तथा सञ्चालन गर्न सक्ने उल्लेख छ। निजी क्षेत्रले स्थानीय र प्रदेश स्तरीय गरी दुई तहको कृषि बजारको सञ्चालन गर्न सक्नेछन्। त्यस्तै प्रदेश सरकारले कृषि क्षेत्रमा विशेष गरी 6 सेवा सुविधा वितरण गर्ने भएको छ। ऐनमा विशेष अनुदान, सहुलियतपूर्ण कर्जा, ब्याज अनुदान लगायत कर्जा, सुरक्षण सहयोग, प्रतिफलमा आधारित प्रोत्साहन अनुदान, चक्लाबन्दीमा विशेष प्याकेज, सामूहिक खेती गरी 6 क्षेत्रका व्यवसायलाई सेवा सुविधा, सहुलियत प्रोत्साहन र सहयोग उपलब्ध गराइने उल्लेख छ। कृषि व्यवसायलाई उपलब्ध हुने सेवा सुविधा तथा सहुलियत अन्तर्गत विशेष अनुदान लक्षित वर्गलाई मात्र वितरण गरिनेछ। कृषिमा सहुलियतपूर्ण कर्जा अति विपन्न तथा सीमान्तकृत कृषक र लक्षित वर्गका लागि वितरण गरिनेछ। मध्यम तथा ठूला व्यवसायिक कृषक, अति विपन्न तथा सीमान्तकृत कृषक र लक्षित वर्गका मूल्य शुक्लामा आधारित ब्याज अनुदान, पूर्वाधार विकासमा पूँजीगत अनुदान, प्रदेशबाट लागू हुने कर छुट, कर फिर्ता, विद्युत महसुल फिर्ता, परियोजना धितोमा कर्जा, प्राविधिक सहयोग, ढुवानी अनुदान, प्रतिफलमा आधारित अनुदान,
कर्जा सुरक्षण सहयोग सुविधा छुट्याएको छ।